झ्याङबाट अनौठो आवाज आयो। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको लागि आज पनि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित रहेकी छु। यदि हजुर मेरो च्यानल लर्निङ, ग्रोइङ अनि इन्सपायरिङ एट 70+ मा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ झ्याङबाट अनौठो आवाज आयो। एक शिकारी थिए, हेर्दै डरलाग्दो। जनावरप्रति उनको क्रूरता बखान गरी साध्य थियो। ऊ जङ्गल जान्थ्यो, आफ्नो धनुष तन्काएर जनावरहरूलाई तडपाई मार्नु र त्यसबाट आनन्द लिनु नै उसको दैनिकी जस्तो थियो। एक दिनको कुरा हो, फेरि ऊ शिकार खेल्न जङ्गल जान लाग्यो। उसको प्यारो छोरा पनि उसको पछि पछि लाग्यो। ठिकै छ, छोराले पनि देखोस्, सिकोस् शिकार खेल्ने तरिका भनेर उसले सोच्यो र आफूसँग जानलाई अनुमति दियो। उनीहरू जङ्गल पुगे। त्यो शिकारी निशाना लगाउनमा यति निपुण थियो कि उसले ताकेको जनावर उसको नजरबाट उम्कनै पाउँदैनथ्यो। जङ्गल सुन्दर थियो, फुलहरू फुलेका थिए, हरियाली थियो। झरनाबाट कल बगेको पानीको सङ्गीतले छुट्टै रौनक थपेको थियो। फुलहरू फुलेका थिए, तर त्यो शिकारीलाई प्रकृतिको सुन्दरताप्रति कुनै चासो थिएन। उसलाई त कहिले निर्दोष जनावरको हत्या गरौँ भन्ने मात्रै ध्यान थियो। त्यो शिकारी पारी पाखामा एउटा मृगको बच्चा देख्यो। दिनभरि कुनै शिकार नभेटेकोले झोकमा शिकारीले त्यही बच्चालाई आफ्नो तीर सोध्यायो। हरियो घाँसमा उफ्रदै खेल्दै रमाइलो गर्दै गरेको त्यो मृगको बच्चा तत्कालै बाँड लागेर भुइँमा लग्यो। उसको पेटबाट भली रगत बग्न थाल्यो। ऊ कराउन थाल्यो, चिच्याउन थाल्यो। आफ्नो सन्तानको पीडाको क्रन्दन सुनेर अलि टाढा आराम गरिरहेकी आमा मृग त्यहाँ आइपुगे। आमा न हो, उसले मृत्युको चित्कार चिच्याइरहेको आफ्नो बच्चाको घाउ चाटेर पीडा कम गर्न असफल प्रयास गरिरहे। उनी चिच्याई सहयोग मागी, तर व्यर्थ। आखिर के गर्न सक्थ्यो उसले? बिचरीले के थाहा आफ्नो सन्तानलाई हानेको बाण अब आफूतिर पनि आउँदैछ भन्ने कुरा। शिकारीले खुसी हुँदै आमा मृगतर्फ आफ्नो निशाना साधे। 1, 2, 3 झट्ट तीर अब आमालाई लाग्यो। आमा पनि भुइँमा छटपटाउँदै तुरुन्तै ढलिहाल्यो। तर पनि शिकारीको चित्त बुझेन। छोरासँग आएको छु, कम्तीमा 3टा शिकार नगरी त के घर फर्किनु? छोरालाई पनि त देखाउनु पर्यो नि मेरो रबाब, उसले सोच्यो। त्यहाँ नजिकै घाँसतिर खस्याक खुसुक गरेको आवाज आयो। उसले हेर्दै नहेरी अँध्यारो झ्याङमा पनि तीर हानिहाल्यो। झ्याङबाट अनौठो आवाज आयो। त्यो आवाज मृगको जस्तो थिएन, कुनै अन्य जनावरको जस्तो पनि थिएन। त्यो आवाज मान्छेको जस्तो थियो। क्रन्दन रुवाई मान्छेको जस्तै थियो, छटपटाई। ऊ उत्सुकतापूर्वक झ्याङतिर पस्यो। अफसोस, उसको प्यारो छोरा बाण लागेर भुइँमा अन्तिम श्वास तान्दै थियो। उसले आफ्नो बाबुको आँखामा यसो हेऱ्यो, त्यसै आँखा बन्द। शिकारी थचक्क घुँडामा टेकेर भुइँमा बस्यो। निधारबाट चिट पसिना छुट्न थाल्यो। हात खुट्टा काम्न थाले। उसका अगाडि आफ्नो सन्तान मर्दा घाउ चार्दै गरेको मिरमिरको तस्बिर उसको आँखामा नाच्न थाल्यो। त्यसै बेला नजिकैबाट आवाज आयो। मूर्ख शिकारी, सायद आज बल्ल थाहा भयो होला एक सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर। जनावरको पनि तिम्रो जस्तै मन हुन्छ। उनीहरूको पनि आफ्नो परिवारलाई तिमीले जस्तै माया गर्छन्। जनावरको पनि तिम्रो जस्तै प्रकृतिमा बाँच्न पाउने अधिकार छ। उसले आवाजतर्फ अनुहार फर्कायो।
आवाज आएको दिशाबाट एक नरभंशी बाघ उत्तरतर्फ दौडेरै आएको थियो। तर यतिन्जेल शिकारीलाई भने भागेर ज्यान जोगाउन निकै ढिला भइसकेको थियो। अन्त्यमा शिकारीको जीवन पनि त्यसरी नै समाप्त भयो जसरी उसले सयौं निर्दोष प्राणीहरूको आफ्नो स्वार्थको लागि हत्या गरेको थियो। गौतम बुद्धले भन्नुभएको छ, जुन व्यवहार अरूले तिमीसँग गर्दा मन पर्दैन त्यो व्यवहार तिमीले अरूसँग नगर। त्यस्तै बाइबलमा पनि भनेको छ, लभ योर नेबर्स एज योरसेल्फ, अर्थात् तिमीले आफूलाई जति माया र सम्मान गर्छौ त्यति नै माया र सम्मान अरूलाई पनि गर। अरूबाट माया र सम्मानको आशा गर्छौ भने पहिले त्यही कुरा अरूलाई देऊ, किनकि तिमीले जो रोप्छौ त्यसैको फल टिप्छौ। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म हजुरहरूको लागि यस्तै प्रेरणादायी कथाहरू लिएर उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।